हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउँछु लच्छा परोठा। लच्छा परोठा बनाउने एकदमै सजिलो छ र हजुरहरूलाई लच्छा परोठाको रेसिपीको भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। लच्छा परोठाको लागि सबैभन्दा पहिला हामीलाई मैदा मुस्नु पर्छ। मैदा मुस्नुको लागि मैले यहाँ बोल लिएको छु र बोलमा सानो कपको 1 कप पानी चाहिँ मनतातो लिनुपर्छ र सानो चम्चाको 1 चम्चा चिनी, स्वाद अनुसार नुन र 1 चम्चा घिउ हालेर पानीमा मजाले घिउलाई मिक्स गर्नुपर्छ। घिउमा पानी मजाले मिक्स भइसकेपछि सानो बोलको 2 बोल मैदा हालिदिनुपर्छ र मैदा हालेर मजाले मिक्स गरेर मैदालाई मुस्नुपर्छ। मैदा यतिको मुछिसकेपछि 20 मिनेटको लागि छोपेर राखिदिनुपर्छ। 20 मिनेटपछि ढक्कन खोलेर मैदालाई मजाले मुस्नुपर्छ र सानो सानो बल बनाउनुपर्छ। एउटा डल्लालाई लिनुपर्छ र मजाले गोलो पार्नुपर्छ र माथिबाट मैदा छर्केर मजाले बेल्नुपर्छ। लच्छा परोठाको लागि रोटी चाहिँ ठुलो बेल्नुपर्छ। यतिको भएपछि हाम्रो रोटी रेडी भयो र माथिबाट सानो चम्चाको हाफ चम्चा घिउ हालेर घिउलाई चारैपट्टि मजाले दल्नुपर्छ र माथिबाट हल्का मैदालाई छरिदिनुपर्छ र चक्कुको सहायताले काट्दै जानुपर्छ। चक्कुको सहायताले सबै रोटीलाई एकै ठाउँमा ल्याउनुपर्छ र बिस्तारै मिलाउँदै जानुपर्छ। यतिको भएपछि रेडी भयो र हल्का हातले निल्नुपर्छ र डल्लो बनाउनुपर्छ। यतिको भएपछि हाम्रो एउटा परोठाको रेडी भयो डल्ला। हजुरहरूलाई म अर्को टाइपले पनि काटेर देखाउँछु। यो चाहिँ एकदमै सजिलो छ र माथिबाट घिउ लगाइसकेपछि हल्का मैदा छर्किदिनु पर्छ र यहाँ चाहिँ चक्कुको सहायताले ठुलो ठुलो भागमा काट्नुपर्छ र एउटा भागलाई लिएर माथि राख्नुपर्छ र गोलो बनाउँदै जानुपर्छ। यसरी नै सबै डल्लालाई गोलो बनाउनुपर्छ। हातको सहायताले हल्का थिच्दै मिलाउनुपर्छ र बेल्नाको सहायताले बेल्नुपर्छ। रोटी जस्तै पातलो बेल्नु हुँदैन, हल्का मोटो बेल्नुपर्छ परोठाको लागि। यतिको भएपछि हाम्रो एउटा लाच्छा परोठा रेडी भयो र सेक्नुको लागि मैले यहाँ पेन बसाले। पेन मजाले तातेपछि परोठालाई हालिदिनुपर्छ। परोठा एकपट्टि हल्का सेकिसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र सानो चम्चाको 1 चम्चा घिउ लगाइदिनुपर्छ। चारैपट्टि घिउलाई मजाले दल्नुपर्छ र अर्कोपट्टि पनि पल्टाएर घिउलाई चारैपट्टि मजाले दल्नुपर्छ। परोठालाई रातो हुन्जेल सेक्नुपर्छ र हाम्रो एउटा लाच्छा परोठा पनि रेडी भयो। हेर्नुहोस् त एकदमै यम्मी बनेछ र बाँकी रहेको लाच्छा परोठालाई पनि त्यसरी नै पकाउनु पर्छ। परोठा पनि दुईपट्टि रातो भएर फ्राई भइसक्यो र ग्यास अफ गरिदिनुपर्छ। हजुरहरूलाई लाच्छा परोठाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र हजुरहरू पनि यसरी बनाएर खानुहोला। एकदमै मिठो र टेस्टी बनिन्छ। हेर्नुहोस् त हजुरहरूलाई म एउटा परोठा फोडेर पनि देखाउँछु। हजुरहरूलाई लाच्छा परोठाको रेसिपी मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला। लाच्छा परोठा एकदमै मिठो र टेस्टी बनिन्छ र बनाउनु एकदमै सजिलो छ।